नेपाली कंग्रेसको 13 महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि बिहान 8 बजेदेखि अपरान्ह 4 बजेसम्म मतदान हुनेछ। मनोनयन फिर्ता लिने अन्तिम समय शनिबार अपरान्हसम्ममा 60 जनाले उम्मेद्वारी फिर्ता लिएपछि अब 64 पदका लागि 315 जना बीच प्रतिस्पर्धा हुने भएको हो। नेपाली कंग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार सभापति पदका लागि रामचन्द्र पौडेल, शेरबहादुर देउवा र कृष्ण प्रसाद छिटौला बीच प्रतिस्पर्धा हुने भएको छ। त्यस्तै गरी महामन्त्री र कोषाध्यक्षको लागि पौडेल प्यानलबाट शशाङ्क कोइराला र सीतादेवी यादव, देउवा प्यानलबाट अर्जुन नरसिंह केसी र चित्रलेखा यादव तथा सिटौला प्यानलबाट गगन कुमार थापा र उमाकान्त चौधरी मैदानमा उत्रिएका छन्। यस्तै गरी खुलातर्फको 25 केन्द्रीय सदस्य पदको लागि 90 जनाको उम्मेद्वारी परेको छ। महिला आरक्षण तर्फको 6 सिटमा 38 जना, प्रदेशतर्फ 2 पदका लागि प्रदेश नम्बर 1 मा 13 जना, प्रदेश नम्बर 2 मा 5 जना, प्रदेश नम्बर 3 मा 18 जना, प्रदेश नम्बर 4 मा 9 जना, प्रदेश नम्बर 5 मा 10 जना, प्रदेश नम्बर 6 मा 5 र प्रदेश नम्बर 7 मा 7 जनाको उम्मेद्वारी परेको छ। जनजाति पुरुष तर्फको 3 पदको लागि 40 जना, महिला तर्फको 2 सिटको लागि 12 जना, दलित पुरुष तर्फको 3 पदका लागि 20 जना र महिला 2 पदका लागि 5 जनाको उम्मेद्वारी परेको छ। यस्तै गरी मधेसी आरक्षण तर्फको पुरुष 3 पदका लागि 15 जना, मधेसी महिला तर्फको 2 सिटका लागि 9 जना र मुस्लिम 1 पदका लागि 6 जनाको उम्मेद्वारी परेको छ।